पूजाको लागि लामागुरु आइसक्नु भएको छ। लामागुरु पाइसक्नु भएको छ। पक्कै पनि हाम्रो आजको यस कार्यक्रममा 25औं रजत जयन्तीमा केक काटेर हामी आज हर्षोल्लास मनाउँदैछौँ। सम्पूर्ण व्यक्तित्वहरूलाई ताली बजाएर गडगडाटका साथ अनुरोध गर्दै हामी यसै गरी 25औं भाग 50औं भाग 100औं भागहरू र हजारौं भागहरू यसै गरी मनाउनेछौँ भन्ने बाचा गर्दै आजका प्रमुख अतिथि जो हुनुहुन्छ उहाँको बाहुल्यतामा आजका यस कार्यक्रम उद्घाटन गर्दैछौँ। कृपया सम्पूर्ण व्यक्तित्वहरूले ताली बजाएर स्वागत गरिदिनु न। धेरै धन्यवाद आजका कार्यक्रमका प्रमुख अतिथिज्यू। पक्कै पनि हाम्रो प्रमुख अतिथिज्यू पनि ताम्बा गीतसँगै डम्फु बजाउने नाच भएको छ। कृपया सबैजनाले ताली बजाइदिनु म हार्दिक अनुरोध गर्दछु। हामी तामाङको एउटा परम्परा डम्फु नाच जुन हाम्रो पिछे छेउदेखि हाम्रो तामाङ समुदायको इतिहास बताउने यो नाच आज हाम्रो प्रमुख अतिथिज्यू पनि नाच्दै हुनुहुन्छ र सम्पूर्ण साथीहरू कृपया ताली बजाइदिनु पनि म हार्दिक अनुरोध गर्दछु। लर्काई डम्फु बजाउँदै नाच्ने यिनै नाचलाई डम्फु नाच भनिन्छ। पक्कै पनि हाम्रो तामाङ समुदायमा पूर्वकालदेखि चल्दै आएको यो नाचबाट हामी अतिथिज्यूलाई विशेष स्वागत गर्दैछौँ। सम्पूर्ण व्यक्तित्वहरू कृपया तपाईँहरूले पनि ताली बजाएर साथ दिनुहुन म हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु न।
अहिले राष्ट्रिय नाचघर जबलमा हामी यसै भाग्य छोराको टेली श्रृङ्खलाको हामी 25औं भाग कार्यक्रम विशेष उल्लासका साथ हर्षका साथ मनाउँदैछौँ। पक्कै पनि हम भने आजको यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा छौँ। आजको यस कार्यक्रमको सभा अध्यक्ष अथवा कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि कालीदेवी मिडिया हाउसका अध्यक्ष छेवाङ लामाजुलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजका कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ युवा तथा खेलकुद मन्त्री माननीय तावा लामाजु हुनुहुन्छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा विशिष्ट अतिथि आसन ग्रहणका लागि पूर्व मन्त्री एवं संविधान सभा सदस्य तथा नेकपा एमालेका केन्द्रीय युवा नेता एसएम लामाजुलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा विशेष अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि नवबुद्धनगर सभापति हुनुहुन्छ कुलसाम लामाजु, उहाँलाई पनि विशेष अतिथि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। अब भने अतिथि आसन ग्रहणकै क्रममा विशेष अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि वरिष्ठ राजनीतिज्ञ हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ राजमान योन्जनज्यूलाई विशेष अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि तामाङ चलचित्र सङ्घका उपाध्यक्ष तथा निर्देशक दीपक लामा तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा विशेष अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि बौद्ध क्षेत्र विकास समितिका अध्यक्ष चन्द्रमान लामाजुलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा नेपाल चीन केरु व्यापार सङ्घका अध्यक्ष तथा राष्ट्रिय सङ्घर्ष सङ्घ बागमती प्रदेशका महासचिव हुनुहुन्छ मानबहादुर तामाङज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि ड्यासमा आइदिनु न हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा युवा व्यवसायी तथा समाजसेवी हुनुहुन्छ युद्ध लामाज्यू, कृपया उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु युद्ध लामाज्यू। र त्यसै गरी हाम्रा प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई खाना र प्याज लगाएर स्वागत गरिदिनु हुनका लागि गङ्गा योन्जन र जमुना योन्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु। र साथमा संयोजक हुनुहुन्छ विनायक तामाङज्यू हुनुहुन्छ, लेखक निर्देशक तथा यसै टेली श्रृङ्खलाका लेखक निर्देशक निर्माता हुनुहुन्छ, कृपया उहाँलाई पनि साथ दिइदिनु म हार्दिक अनुरोध गर्दछु। पक्कै पनि हाम्रा आजका कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरूलाई हामी खाना र प्याजद्वारा स्वागत गर्ने कार्यक्रम हुँदैछ। पक्कै पनि हाम्रा अतिथिज्यूहरूलाई हामी खाना र प्याजद्वारा स्वागत गर्दैछौँ। कृपया दुःख नमानिकन एकचोटि तपाईँको हातलाई मैले दुःख दिन चाहे ताली बजाएर उहाँलाई स्वागत गरिदिनु हार्दिक अनुरोध गर्दछु। पक्कै पनि हामी बुझ्नेछौँ, हामी बुझ्छौँ, हामी अल्छी गर्दैनौँ, हामी ताली बजाउँछौँ, ठिक छ। पक्कै पनि अब पनि लामागुरु हुनुहुन्छ सानो कान्छा तामाङज्यू लामागुरु पाल्नुभएको छ भन्ने खबर प्राप्त भएको छ। लामागुरु सानो कान्छा तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। पक्कै पनि हाम्रा स्वयंसेवक साथीहरूले खाना र प्याजद्वारा हाम्रा अतिथिज्यूहरूलाई स्वागत गर्दैछन्। हाम्रा यस कालीदेवी मिडिया हाउसले अहिलेसम्म थुप्रै चलचित्रहरू निर्माण गरिसकेको छ, जस्तै नेपाली चलचित्र, तामाङ चलचित्र, त्यसै गरी अहिले तत्कालीन रूपमा 2वटा सिरियलहरू टेली श्रृङ्खला। पक्कै पनि हाम्रा प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरूलाई खाना र प्याजद्वारा स्वागत गर्दै गर्दा अब भने आफ्नो स्वागत मन्तव्यबाट स्वागत गरिदिनु हुनका लागि लेखक निर्देशक निर्माता तथा कालीदेवी मिडिया हाउसका प्रबन्ध निर्देशक विनायक तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम प्रेम कुमार मोक्तानज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको प्रमुख अतिथि खेलकुद मन्त्री दावा लामाज्यू, विशेष अतिथि एसएम लामाज्यू, अर्को विशेष अतिथि राजमान योन्जनज्यू, विशेष गरी पत्रकार राजनीतिज्ञ कलाकार सम्पूर्ण
कलाकारहरूले सबैजनालाई एकमुष्ट नमस्कार भन्न चाहन्छु। आजको यस कार्यक्रममा पाल्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण मेरो अतिथिहरू मलाई सम्झेर आउनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै मेरो 2 शब्द यही टुङ्ग्याउन चाहन्छु। हस्त लासो ठाकुर। धेरै धेरै धन्यवाद उहाँलाई। अब भने हामी आजका कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई म आग्रह गर्न चाहन्छु। आजको कार्यक्रममा हामी दीप प्रज्वलन गरेर कार्यक्रमलाई उद्घाटन गर्नेछौँ। यहाँ ड्यासको अगाडि रहेको दीप प्रज्वलन गरेर हामी आजको कार्यक्रमलाई उद्घाटन गर्नेछौँ। कृपया प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु, अगाडि रहेको दीप प्रज्वलन गरेर आजको कार्यक्रम उद्घाटन गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण साथीहरू कृपया सम्पूर्ण व्यक्तित्वहरू ताली बजाएर गडगडा तालीका साथ आजको कार्यक्रम खेलकुद मन्त्री माननीय दावा लामाज्यू हुनुहुन्छ। उहाँबाट उहाँको बाहुल्यतामा आजका यस कार्यक्रम उद्घाटन गर्दैछौँ। कृपया सम्पूर्ण व्यक्तित्वहरूले ताली बजाएर स्वागत गरिदिनु न। धेरै धेरै धन्यवाद आजका कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरी सम्पूर्ण अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद। हामी आज 25औं भागमा छौँ, त्यसै गरी हामी 50औं भाग मनाउनेछौँ र त्यसै गरी हामी 100औं भाग 1000औं भाग मनाउनेछौँ। अब भने आजको कार्यक्रमलाई सांस्कृतिक अथवा लामा गरिदिनु हुनका लागि म लामा गुरुलाई हार्दिक अनुरोध गर्दछु। लामा गुरुद्वारा सुरुवातको लागि लामा गुरु आइसक्नुभएको छ। लामा गुरु पाइसक्नुभएको छ। क्यामेरा र त्यसै गरी पत्रकार मित्रहरू भएका साथीहरू कृपया अगाडि नउभिनु न, म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब भने हामी राष्ट्रिय गानद्वारा हाम्रो कार्यक्रमलाई स्वागत गर्नेछौँ। सम्पूर्ण व्यक्तित्वहरूलाई अब भने हामी आजको यस कार्यक्रममा हामी केकलाई काट्ने कार्यक्रम रहेको छ। जोरदार तालीलाई दिन हार्दिक अनुरोध गर्दछु। हाम्रो आजको यस कार्यक्रममा 25औं रजत जयन्तीमा केक काटेर हामी आज हर्षोल्लास मनाउँदैछौँ। सम्पूर्ण व्यक्तित्वहरूलाई ताली बजाएर गडगडाका साथ हार्दिक अनुरोध गर्दै हामी यसै गरी 25औं भाग 50औं भाग 100औं भागहरू र 1000औं भागहरू यसै गरी मनाउनेछौँ भन्ने आशा गर्दै आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, त्यसै गरी सभाध्यक्षज्यू, निर्देशकज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र केक खाइदिनुमा पनि प्रमुख अतिथिज्यू, त्यसै गरी अध्यक्षज्यू, त्यसै गरी निर्देशकज्यू केक खाइदिनुमा म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई त्यसै गरी अध्यक्षज्यू र त्यसै गरी निर्देशकज्यूलाई आइदिनुमा हार्दिक अनुरोध गर्दछु। म नाम वाचन गर्दैछु, कृपया कलाकार मित्रहरू छिटोभन्दा छिटो आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। हामी कलाकार हो, ढिलो गर्ने छैन। पक्कै मेरो हातमा अर्को कलाकार रहेको छ सङ्गीता गुरुङ तामाङज्यू, कृपया उहाँले पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी मेरो हातमा अर्को प्रमाणपत्र
रहेको छ बहादुर तामाङ वाइगजी हुनुहुन्छ कलाकार हुनुहुन्छ कृपया आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु पत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु र त्यसैगरी उहाँले पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु र त्यसैगरी कलाकार हुनुहुन्छ सञ्जय लामाज्यू कृपया सञ्जय लामाज्यू हुनुहुन्छ रूपाज्यू हामीले आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु र त्यसैगरी दिनेश मुस्कानज्यू प्राविधिक सल्लाहकार हुनुहुन्छ कृपया उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु पछिल्लो साथीहरू प्रमाणपत्र लिनको लागि ढिलो नगरिदिनु म हार्दिक अनुरोध गर्दछु र त्यसैगरी मेरो हातमा अर्को प्रमाणपत्र रहेको छ कलाकार तथा गायिका हुनुहुन्छ गङ्गा योजनज्यू कृपया गङ्गा योजनज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु र त्यसैगरी कवीर सेन्चुरीज्यू हुनुहुन्छ कलाकार कवीर सेन्चुरीज्यू उहाँले पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु र त्यसैगरी त्यसैगरी साइकलमा हुनुहुन्छ राकेश सिंहज्यू कृपया राकेश सिंहज्यूलाई पनि म आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु र त्यसैगरी निर्माया तामाङ मिना हुनुहुन्छ मिनाज्यू उहाँलाई पनि कलाकार हुनुहुन्छ उहाँले आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु निर्माया मिना हुनुहुन्छ कृपया त्यसैगरी सुषमा तामाङज्यू हुनुहुन्छ कलाकार हुनुहुन्छ कृपया उहाँलाई पनि आफ्नो हुन्छ उहाँ स्वयंबाट हुनुहुन्छ परेन्द्र रोगाज्यू उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु र त्यसैगरी विश्वबहादुर तामाङज्यू हुनुहुन्छ उहाँ कलाकार हुन्छ उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु कृपया कलाकार साथी ढिलो हुनुभएको कि के हो ढिलो नभइदिनु हामी कलका उठ्छ सबै बाजी हुनेछ त्यसैगरी मेरो हातमा अर्को प्रमाणपत्र रहेको छ रामबहादुर तामाङज्यू उहाँ व्यवस्थापन कल्पना गुरुङज्यू हुनुहुन्छ कलाकार कृपया उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु र त्यसैगरी यसै कलाकार उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु त्यसैगरी मान विकल्प गोपालज्यू हुनुहुन्छ जमुना योजनज्यू उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु त्यसैगरी काजी श्रेष्ठ कलाकार काजी श्रेष्ठ आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दै त्यसैगरी नमिता कार्की कलाकार हुन्छ उहाँलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु त्यसैगरी प्रकाश आचार्यज्यू हुनुहुन्छ कलाकार उहाँले आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन सक्नुभएको छ र त्यसैगरी कलाकार हुनुहुन्छ सुनमाया हले गोलमाजी सुनमाया हले गोलमाजी उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु त्यसैगरी हस्त लामा हुनुहुन्छ कलाकार उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु त्यसैगरी रिना लामाजी हुनुहुन्छ कलाकार उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु रिना लामाजी अर्जुन श्रेष्ठज्यू कृपया उहाँले पनि त्यसैगरी मेरो हातमा अर्को प्रमाणपत्र हात परेको छ मेरो हातमा सायङ्कालीन सम्पादन गर्न आगे छोराको जुन यस टेली श्रृङ्खलामा लेखन निर्माता निर्देशक हुनुहुन्छ विनायक तामाङज्यू त्यसैगरी धेरै धेरै धन्यवाद हाम्रा अतिथिज्यू लगायत जुन आगे छोराको कार्यक्रममा छौँ हामी 25औं भाग अर्थात् छौँ हाम्रा जुन यस गीतमा हेरेर मेरो हातमा मायाको चिनो रहेको छ आजका कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ युवा तथा खेलकुद मन्त्री श्री दावा लामाज्यू हुनुहुन्छ उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुनका लागि म कार्यक्रमका संयोजक विनायक तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु मायाको चिनोमा लेखिएको छ कालदेवी मिडिया हाउस बालाजी काठमाडौँ सम्पर्क नम्बर 9818 2871 कालदेवी मिडिया हाउसको ब्यानरमा निर्माण भएको बादमा टेलिभिजनमा प्रत्येक शुक्रबार बेलुका 8:30 बजेदेखि 9 बजेसम्म प्रसारण हुने नेपाली धारावाहिक टेली श्रृङ्खला भाग्य छोराको 25औं भाग अर्थात् रजत जयन्तीको अवसरमा आयोजित वृहत सांस्कृतिक कार्यक्रममा तपाईँ श्री युवा तथा खेलकुद मन्त्री श्री दावा लामाज्यू हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी प्रमुख अतिथिको रूपमा पाल्नु भई कार्यक्रमको शोभा बढाइदिनु भएकोले यो मायाको चिनो प्रदान गर्दछौँ हार्दिक धन्यवाद ज्ञापन गर्दै यो मायाको चिनो प्रदान गर्दछौँ
त्यसै गरी मेरो हातमा अर्को मायाको चिनो रहेको छ। विशेष अतिथि हुनुहुन्छ राजमान योजनज्यू। राजमान योजनज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। आजका कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ युवा तथा खेलकुद मन्त्री माननीय दावा लामाजी हुनुहुन्छ। शुभकामना वक्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु। कालीदेवी मिडिया हाउस को आयोजनामा हुन गइरहेको यस गीत छोराको रजत जयन्ती बृहत सांस्कृतिक कार्यक्रमका सभापति तथा यस संस्थाका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित विशेष अतिथि गृहमन्त्री रेशम लामाज्यू, कार्यक्रममा उपस्थित विशिष्ट अतिथिज्यूहरू, राजनीतिक, सामाजिक, साङ्गीतिक, व्यावसायिक क्षेत्रका विशिष्ट व्यक्तित्वज्यूहरू, यस कार्यक्रममा उपस्थित पत्रकार महानुभावहरू, कार्यक्रममा उपस्थित चलचित्र क्षेत्रका नायक नायिकाज्यूहरू, निर्देशकज्यूहरू लगायत निर्माताज्यूहरू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, जोजेआले नानाङा, यहाँहरू सबैमा सबैभन्दा पहिला म हार्दिक अभिवादन नमस्ते टक्राउन चाहन्छु। तपाईहरुको यो महत्त्वपूर्ण कार्यक्रममा मलाई पनि आमन्त्रण गर्नुभयो, त्यसको लागि म आयोजक संस्था कालीदेवी मिडिया हाउस को अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र यस परिवारलाई म हार्दिक आभार एवं धन्यवाद टक्राउन चाहन्छु। तपाईहरुको यो रजत जयन्ती र वृहत सांस्कृतिक कार्यक्रम भव्यताका साथ सम्पन्न होस्, म यो पनि शुभकामना व्यक्त गर्न चाहन्छु। साथै आज 2078 साल वैशाख 4 गते नयाँ वर्षले पाइला टेकिसकेको छ। यो नयाँ वर्ष यो कालीदेवी मिडिया हाउस परिवारको लागि विगतको भन्दा अझ एक स्टेप फड्को मार्ने खालको त्यस्तो खालको वर्ष बनोस्। अब एकपटक विकास र समृद्धिको लागि तपाईँ हामी सबै एकजुट भएर लाग्नेछौँ। चाहे पूर्वको उधौली उभौली होस्, चाहे पश्चिमको देउडा होस्, चाहे को यहाँको सेल होस्, चाहे लोक भाका होस्, चाहे मेन्दोमाया सङ्गीत र नाच होस्, हामी सबै हाम्रो एक खालको नेपालको यो अग्रज पूर्वजले हामीलाई छोडेर जानुभएको जुन चिनो हो, यो चिनोलाई लिएर एउटा सन्देशको रूपमा तपाईँ हामी अगाडि बढ्नेछौँ। म यही कुरा तपाईँहरू सामु राख्दै थुप्रै अविस्मरणीय कार्यक्रमहरू होला। यो कार्यक्रम त्यसमा थप एउटा इच्छा थप्ने खालको एउटा अविस्मरणीय कार्यक्रम बनोस्, अरूलाई पनि यस्तो खालको एउटा सन्देश दिन सफल होस्, कार्यक्रम होस्, कालीदेवी मिडियाको हाउसको जस्तो होस्, कार्यक्रम यस्तो होस्, यो जमलमा को राष्ट्रिय नाचघरमा सम्पन्न भएको जस्तो कार्यक्रम होस्, यो सन्देश दिन सफल होस्। म यो शुभकामना व्यक्त गर्दै फेरि आयोजक समितिलाई म हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दै यो राइट टाइम राइट डिसिसन राइट प्लेस राइट भर्सनले तपाईँहरू अलिक गीत नाच सुन्न हतारिरहनु भएको छ, यो भाषण कम गरे हुन्थ्यो भन्ने पनि होला। म अब तपाईँहरूको यो साङ्गीतिक कार्यक्रम भव्यताका साथ सम्पन्न होस्। अलि समय हो कि बस्नुहुन्थ्यो, म क्रिकेट कार्यक्रममा गएँ, अब यहाँ आएँ। यहाँ अलिकति उतापट्टि खेलकुद कार्यक्रम छ यो लन्चरमा, त्यस पछाडि बानेश्वरमा रेस्लिङ कार्यक्रम छ, त्यस पछाडि जोरपाटीमा चाहिँ करातेको कार्यक्रम छ, त्यस पछाडि भ्याइसम्मको भक्तपुरको जात्रा पनि हेर्न जानुपर्ने छ। म यिनै कुरा तपाईँहरू सामु राख्दै
म आफ्नो भनाइ यही टुङ्ग्याउँछु। हस्त नमस्ते नमस्कार। एउटा मात्रै सम्मानपत्र म वाचन गर्न चाहन्छु। मेरो हातमा सम्मानपत्र रहेको छ रञ्जिता रोलज्यू, उहाँलाई हार्दिक बधाईका साथ काभ्रे जिल्लाको चौरी देउराली गाउँपालिका वडा 7 मा बुवा मणिक लामो लामाको गोबाट 2041 सालमा जन्म भएकी तपाईँ श्री रञ्जिता भोलले 2066 सालदेखि 20 सालमा कार्यक्रमको निर्देशक र त्यसरी तामाङ चलचित्रमा 2065 सालदेखि नायिकाको रूपमा अभिनय गर्दै तामाङ समुदायप्रति उच्च योगदान पुर्याएको हुँदा कालीदेवी मिडिया हाउसको ब्यानरमा निर्माण भएको भारतीय छोराको सिलेटको रजत जयन्तीको अवसरमा यो सम्मानपत्रद्वारा सम्मान गर्दछ। कृपया रञ्जिता भोलजी हुनुहुन्छ। तामाङ समुदायमा थुप्रै चलचित्रहरू उहाँलाई हार्दिक बधाई ज्ञापन गर्दछौँ। र त्यसै गरी मेरो हातमा अर्को सम्मानपत्र रहेको छ। मेरो हातमा अर्को सम्मानपत्र र कलाकारिताको माध्यमले जन्मिएर तामाङ समुदायमा कलाकारिताको माध्यमबाट धेरै योगदान पुर्याउनु भएका सूर्यलाल तामाङ सुम्मायाको आफ्नो उहाँ आइपुग्नु भएको छैन। कृपया प्रतिनिधिज्यू चन्द्रजीत मोक्ताजी हुनुहुन्छ, म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी तामाङ चलचित्र सङ्घका उपाध्यक्ष हुनुहुन्छ दीपक लामा तामाङज्यू, अनुरोध गर्दछु। र त्यसै गरी खिन्नबहादुर भण्डारी हुनुहुन्छ, भोलीजी हुनुहुन्छ, चलचित्रका खलनायक हुनुहुन्छ, उहाँले पनि माइनोचिनो ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। हुनुहुन्छ खबर प्रसारण.com का मिमा जोन्जनजी हुनुहुन्छ, मिमाले अनुरोध गर्दछु। र त्यसै गरी वडाध्यक्ष हुनुहुन्छ तेन्जिङ तामाङज्यू, उहाँलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनु न। अब भने हामी नाचगानतिर जाँदैछौँ। अब भने हाम्रो आजको कार्यक्रमको पहिलो साङ्गीतिक धमाका सांगीतिक प्रस्तुति रहनेछ। तामाङ कलाकार जुवारी सङ्घबाट डम्फु बजाउँदै हामी कार्यक्रमको फेरि पहिलो सांगीतिक कोसेली पस्कनेछौँ। कृपया तामाङ कलाकार जुवारी सङ्घका सम्पूर्ण कलाकार मित्रहरू, ताम्बा मेमेहरू, ताम्बा मामहरूलाई अगाडि आइदिनु न म हार्दिक अनुरोध गर्दछु।